तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सौनो महिना विशेष माणी खनान सबै खिर सौनो महिना विशेष माणी खनान सबै खिर मनकी शान्ति पुरा गद्दाई झनान मठ मन्दिर मनकी शान्ति पुरा गद्दाई झनान मठ मन्दिर। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाकी न्युति ऐतिरै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सँगीलाई पल्ला खण्डका सँगी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है श्रोता सँगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिलेसँगै सुन्न छौ भने कार्यक्रम ढोका भेटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसाइ हुँदै क्या सोमबार की बसाइमा एक डाकुलाई सुनाउनु रे तमारा डोटेली भाषाका कवितालाई सुनाउनु गीती रचनालाई सुनाउनु आज की बसाई रचना वाचन हुने बसाइ हो। तमलाईले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने कार्यक्रम ढोका भेटकी लेखा तमले लेखबर पठाउन सक्दैौ। चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सँगैले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमुनले चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउन सक्दैौ भने जो सँगै फेसबुक चलाउँछौ देश विदेश छौ तमले देश विदेशबाट फेसबुकका माध्यमबाट रचना लेखी पठाउने तमरा मनमा लागिरहेछ भने तमले फेसबुकमा झनपड्या हुन्छ रेडियो कार्यक्रम ढोका भेटमा झाइबर तमले आफ्ना रचना लेखेर पठाउनु पर्ने हुन्छ। अरे त्यसरी व्यक्तिगत रूपमा जो सँगै मसित जोडिरहेछौ कार्यक्रम सुन्ने कार्यक्रममा सहभागिता जनाउने श्रोता सँगै किमा हो तमले व्यक्तिगत मेरा मेसेन्जरमा रचना लेखी पठाइदियो भने तमरा रचनालाई कार्यक्रम ढोका भेटमा वाचन गद्या जानकारी गराउनौ। अरे बजारतिर तम काम विशेषले उन्ना छौ अथवा तमरा गाउँघरबाट कोही बजारतिर उन्नार्यान भने हतुहातले तमले चिट्ठी पत्र लेखबर हमारा कार्यालयमा पुग्दै गराउन सकन्छौ। एकै शीर्षकमा रचना लेख्नुपर्ने हुन्छ एकै विषयवस्तु मिलेको शीर्षक मिलेको रचना छ भने तैलाई कार्यक्रम ढोका भेटमा वाचन गद्यलाई जानकारी गराउन चाहनौ। कम्तीमाले 8 गीत हुनै पड्डान रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया एकै शीर्षक एकै विषयवस्तु यी बारेमा झिक्कै नबुढाले तमनलाई थाहा छ शीर्षक मिलेको हुनुपर्ने तैपछा शीर्षक अनुसारका गीत रहिदिया शीर्षकको भावना फरकै गीतका शब्द फरकै छन् भनेपछि रचना थोक्कै खल्लो हुन्छ त्यसो भए हुनाले विशेष ख्याल गरिदिया भन्न चाहनौ। विशुद्ध डोटेली भाषाको कार्यक्रम भए हुनाले हमारा मौलिक शब्द जो लोप हुने अवस्थामा छन् ट्याक्क देखा मिलाइबर शब्दको माला उणेर तमुनले रचनाका माध्यमबाट पठाइदियो भने तमरा रचनालाई कार्यक्रम ढोका भेटमा वाचन गर्दै हौँ। ब्यालो नाइगद्दा ढोका भेटका दार उगाड्डातिर लाग्गौँ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविबारका डाका बठे अला आशी बन्चरा बौठा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हौ झन्ना रे अरे का ये साल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवान नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो तै फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोला नि खितौनु पल्ला घरै खण्डीका आँखले माथाल्यो फाग्लोलै ताइनै छरे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखले काटिबर
दरुवालाई बनाउनु अहिले ब्यालो हुन्न सर नि जानु हा पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तु कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छाँच आनन्द पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातळा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी श्रोतासँगै आजकी लेखालय कार्यक्रम ढोका भेटका दारुगाडा महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रविवारका डाकाबटे ब्यालु नगरीबाट तमरा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबटे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले आइगयो सौनको महिना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत ईशा छन् ग्रीष्म ऋतु उत्तरायण अषाढ बाइगयो वर्षा ऋतु दक्षिण आइन सौन मास आइगयो लेक डाँडा लागिगयो कुइडो हरियाली छाइगयो सुरु होइगयो पानी वर्षा गाडगङ्गा आइगयो सकी हाल्यो घोगा गोडे खेत रोपाई गरे डाँस झो पडा जुका लाग्द्या अब बर्खा भरे कालो महिना लागिगयो भन्नान सौनका महिना खाए कसै ठौर बाढी डुबान पहिरालय झान्या काए सौन संक्रान्तिका दिन हरेलो हल्लान सबै ठौर देवतानमा बातोलै बाल्लान आस्तिको नरनारी सबै श्रद्धा भक्ति गरे एकछाका खाइबातो बाल्लान सौनका महिना भरे शिवलिङ्गमा जल चढाउन्या रुद्रीपाठ लगाउन्या भक्तजन यही महिना भरे छ नास्ता जगाउन्या शिवलिङ्गमा जल चढाया सौनका सौबार पापका टिन्या पुण्य हन्या शास्त्रका अनुसार ज्योतिर्लिङ्ग थापना भयो शिवजीका नामको छोटकरीमा बयान गद्दौ रामेश्वर धामको पुराणको अध्ययन गरे तनले थाहा पायो जगत गुरुले बल्ल तल्ल ठाउँको पत्ता लायो पानपा 6 नम्बर ओडा चौखुणाहै तले गागरा मेलतडा बीच डाँगा माछा अले दक्षिण बग्न्या राम गङ्गा उत्तर सरयू हन रामेश्वर धाममा मिल्या तन्दुये गइकन त्रेता युगको तीर्थ होयो बेचमा हरायो जगत गुरुले ऐल उजागर गरायो मानस खण्ड स्कन्द पुराणले वर्णन गरेको पाप नास्ने तीर्थ हो ठुलो शक्तिले भरेको 12 महिना तीर्थयात्री औना झनाइ छन वर्षिक बनाई श्राद्ध गरी झनान नाइकन ब्याबर तरे कन्या दान नानी धोनी गरे तर्पण श्राद्ध गद्दान हरिद्वार रहेका सरे लकडाउन लाग्या 2 वर्ष भ्या हरिद्वार नगया बर्खी श्राद्ध कहाँ गद्याथ्या रामेश्वर नभया समय रे खर्च बच्यो गरिबो यही बेला श्रद्धालु आएका छन् मूर्ख के छ हेला लागिगयो सौनको महिना यात्रु आएका छन् पूजा पाठ धूपबत्ती गरे दर्शन पाएका छन् माइला पुरुष भक्त जन दिनदिनै औनान रामेश्वरको दर्शन गरे महिमा गौनान जैबेला जिगद्द भ्यालै नझट्ट नढिला संसार चलाइरहेछ धन्य तेरे लीला
रात दिन सुखरे दुःख जन्मनु मरनु सबैको पालन पोषण तोइले छ गरनु कोही बुझ्न सक्दैन तेरै लेला छ अपार ढोक सलाम चढाउनौ तेरा पाउमा 12 छैरी तुरे दुययन औनान वर्षै भरे रोलैले चलाउन सक्ने को छ तेरा सरे 12 महिना ऋतुरे वर्ष तुये है बनाउन्या कोही बेला क्याद्दु हो भने तुये है जडाउन्या कोय गास कोही धरतीमा कोही पानीमा रन्या तेराई भर सबै छन तोइले दिया हन्या आनन्दले बाँचेका छन् तेरोइ भर मान्या दुख पाउ नान अहङ्कारी आफू भौतै जान्या भगवानलाई किदिनु छ श्रद्धा बढाउनु हो धुप तेरे फूल पाते तति चढाउनु हो देउपी तर भगवानमा विश्वास गर्नु हो सत्कर्म गरी दिन बिताउनु भोल त मर्नु हो रामेश्वर आइगया हजुर झाला दर्शन गरी सबैलाई जोलाहात गरी न्युतो दिन्छ हरि सबैलाई जोलाहात गरी न्युतो दिन्छ हरि साउनका महिनालाई धार्मिक हिसाबले विशेष मानिन्छ देखा हाम्रा समाजमा मठ मन्दिरमा झन्या धूपबत्ती बाल्य मनकी शान्ति पुरा गद्या यो पहिलेबाटै चलिबर आएको चलन हो त्यसरी यही महिनामा हरिया कपडा लाउने हातभरि हरि चोणी हाल्ल्या हातमा मेहन्दी लाउने कामलाई गद्दान मकर संक्रान्तिबाटै रात घट्टा घट्टा झन्या रे दिन बड्डा बड्डा झन्या साउने संक्रान्तिबाटै दिन घट्टा घट्टा झन्या रे रात बड्डा बड्डा झन्छ भन्नेलाई जनविश्वास छ तबैलाई साउनका महिनालाई विशेष रूपमा मान्नान हरेलो हाल्य संक्रान्ति इसै महिनाका 1 गते सबैले आफ्ना गडामा मेल हालिबर देखा हरेलो हाल्य चलनलाई पुरा गर्यो त्यसरी घरका झ्याल तैपसा मालमा झिझिर काँडे हाल्य चलनलाई छ साउनका 1 गते यो विशेष महिना धार्मिक हिसाबले तीर्थस्थल हमारा सुदूरपश्चिममा भौती छन् जो रामेश्वर धामका बारेमा हरिप्रसाद जोशीजीले तमाम सबैलाई न्युतो दियो गीतका माध्यमबाट यसलाई पाटन नगरपालिका वडा नम्बर 6 अन्तर्गत पड्ने यो रामेश्वर धाम अहिले पछिल्ला दिनमा चर्चित हुन्न छ कियाकि यो बीचमा जो 2 वर्षको समय अवधिमा लकडाउन भयो लकडाउनले जो मान्छे बहुत खर्च गरेर यहाँबाट दूर दूरका तीर्थस्थलसम्म झन्ते देखा हरिद्वार गया कहाँ झन्ते मान्छे बहुत खर्च गरेर त्यो खर्चलाई एकतिर बसिरहेछ तैपछा मान्छेमा एक किसिमको भावना कसो हुन्थ्यो भने नजिकको तीर्थलाई यमुनाका तीर्थस्थललाई तति नमान्ने दूर गएबर हड नाइबर आई भने पाप काटिने पुण्य कमाएको जो अनुभव मान्छौँले गरन्थे अहिलेको यो 2 वर्षको समय अवधिले हमारा इसै सुदूरपश्चिम भित्रका भौतिक धार्मिक स्थल मध्येको यो रामेश्वर धामलाई एक चर्चित जो बन्न झन्ना छ योलाई एक विशेष धाम रहेछ यहीमा हामीले गएबर नायो तैपछा पूजा पाठ धूपबत्ती जिज्जी गद्दु ता झाइबर गरी भने श्राद्ध गद्या व्याव्रत गद्या यो धाम ठिक रहेछ भन्ने एक किसिमको मान्छेमा पछिल्ला दिनमा प्रभाव पड्डा छ हामीले आफ्नै गाउँठाउँमा भएका तीर्थस्थललाई छाडेर यहाँबाट दूर झाइबर बहुत खर्च गरन्या समय बर्बाद गरन्या हामीले आफ्नै ठाउँमा रहेका यिन धार्मिक स्थलको प्रचार प्रसार गरेर बर बाहिर रहेका मान्छे ओल्ला पल्ला अडोसी पडोसी जिल्ला देश भित्रका देश बाहिरका मान्छेलाई हाम्रो ठाउँमा इतिनीको धाम छ यीमा आइबर एकपाल श्रद्धा भक्ति गर भनेर हामीले सन्देश दिन सक्यो भने एक हिसाबले भन्ने हो भने तै धाममा पर्यटक बाहिरबाट हुने सम्भावनाले हुन सकन्थ्यो त्यसो भए हुनाले हरिजीले विशेष पहल गरिरहेछ उनले पोहोर साललाई हामीलाई न्युतो दियो गीतका माध्यमबाट अहिले सालले अब साउनको महिना सुरु भइसक्यो भनेर उनले रामेश्वर धाममा एक फिट आइबर ताको दर्शन गरिदियो भौतिनीको एक फिट झनै पड्या ठाउँ हेद्दै पड्या ठाउँ छ भनेर उनले गीतका माध्यमबाट हामीलाई सम्झाइदियो भौती धन्यवाद दिए हरिप्रसाद जोशीजीलाई आइगयो साउनको महिना शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइरहेको थियो बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत भाषा
अर्का सङ्घिक चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया। उनले ढोकाभिटकी लेखा साउन विशेष शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। बसन्त फेरि हौलानी घेरी हो गात खोल्यो कुल्याको कलेजी गली हौसकी थली हो हौसिया डुल्याको फर्केर आयो झलना लायो हो वर्षौं की डगना पुरानी रीत संस्कृति सीत हो प्रीता की मगना धर्मी ताल प्रकृति जाल हो देउपन चुहायो औलानी झुली के लडी फुली हो बगैँचा सुहायो गडारे गाथ पर्साका खात हो हर्यालो हाल्याको शिव की बात देवका गात हो बत्तीलाई बाल्याको देवतान खुसी राखन भणी हो बाल न्यारी तले होला की रक्षा नरको भिक्षा हो मन की जीतले मन्दिर झानु मासु नखानु हो यही महिना सगत देवकी थली सम्झना भली हो दुनिया जगत बिराना भया देव देवता गया हो कैलाश की तीरा फर्केर आउना भदौमा पाउना हो प्रकृति की सिरा यही काला मैना चेली रे बैना हो माइतमा बस्याकी पुर्खाको रीत गदु हो हित हो कम्मरै कस्याकी लगनको पहिलो वर्षकै थैलो हो भयाले नारी की एक महिना माइत जुडाए साइत हो बसनु जानी की बस्या की थली वर्षों की भली हो झलना रे लौला संगी रे साथी संस्कार साटी हो खेलपना खेलौला धनको खैला हातको मैला हो आउन्या रे झान्या हो झल्कना रेल्या खान्या रे खेल्या हो ऐसा मारन्या हो
मानिसको चोला बगन्या खोला हो फर्केर आऊ नैना कैलाई छ जान्नु दोसरी जुनी हो पाउँछ कि पाउनैन हौस्याको जात भणन्छु बात हो आग लागौ धनमा भदौ कि गोरा हल्ला छे होरा हो हौसिया मनमा भदौ कि गोरा हल्ला छे होरा हो हौसिया मनमा रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया। ढोका बिटकी लेखा साउन विशेष शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो र आउने दिनमालाई शीर्षक कविता लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। चिठी अमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बठे केशव मडैजीले पठाया हो। उनले धुब्बत तिरे फुलपाती छ मेरा तरफको शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ स्वर्णपयुनरा गीत कसरी धुब्बत्ती बालो माटी तेरा द्वार हात पुग्दैन डिटपट दैन सोर्ता माणी क्यार बाध्यताले बस्या कैछौ यही डेका देश पंख भया उडी आउँथ्या पोत लेका भेष नयु डाकी पंख मेरा नै त बाटो खुल्लो नै वैराग्य मनमा जाग्दो नै त यो मन भुल्लो देवी देवता सम्झ्या कैछौ दुःख सया कैछौ भाइ र हाँसी भित्र रोए पागल भया कैछो नौज पेर बस्या कैछो बत्ती बाल्या कैछो बौलो जोबन पराई देश फाल्ला फाल्या कैछो बेला मौका सुर्ता परान झान्छे जन्म थाहा त नसम्झौ त मनमा नैन सम्झ्या काली रात उही प्यारी जन्म थले रुब सकी खात आइसक्दैन तेरी कोल जाने मन की बात हृदयमा सजाई राइछौ तेरो मानचित्र दुनिया संसार कोही देख्दैन यही मन नका भित्र पूजा आजा नेजा धाजा साउन्या संक्रान्तिको बाँकी भयो कर्जा मुखी तेरो मन शान्तिको फर्केर तिरौला कर्जा थिति मती भया भोग्दछ कर्मको लेखी ईसाई मादिन गया फुलपा तिरे अगरबत्ती हुन्न हात हात लिपि घसी मन्दिरका सजी झान्ना गात बजी झान्ना झ्याली बेकुल दाइन दमौ बाजा मठमन्दिर लागि झान्ना साउन्या पूजा आजा नुन्या चोखा व्रत बसी भक्ति भाव राखी मनकी शान्ति मन्दिर झै देवी देवता भाके धर्म कर्म साउनै भरे हुन्ना देवस्थले दाइना भया देवी देवता होइजौ सबके भले इष्ट कुल्या रौला केदार माठा माणा लेक फाङ्ला सैनी भगवती चनै रात ठेक कमल केदार कैलपाल पन भेल्या खोदाई नाथ सुरपाल सन्सेर सबै नीलपाल लका गाथ नौ पाडौँ कतिको पाडौँ जति छन् सबै आशीर्वाद दिया सधैँ जन रुठ्या कभै धुब्बत तिरे फुलपाती छ मेरा तरफको मनकी पुकार सुनिदिया लेख्या हरफको मनकी पुकार सुनिदिया लेख्या हरफको
केशव मडै जिल्लाले भौती भौती धन्यवाद दिया धुब्बतिरै फुलपाती छ मेरा तरफको शीर्षकमा भौती मिठा गिल्लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गर्दै हाम्रा सँगै केशव मडैजीका गीत पाछा बैतडी सिगास गाउँपालिका 2 गाजरीका राधा धामीका डाकामी रहेको यो भौती मिठो भुइन सुन तै पछा थोक्काइ बेर स्याबी स्यालै हुने हो। कोही महिना गोरीका दिउँसडी कोही महिना गोरी गिरुबाई कोही महिना गोरीका दिउँसडी चैत सुजुली पछ्या दिउँसडी नाला पानी नाला पानी गोरी गिरुबाई कैलो छ गोरी गिसेरी रुबाई कैलो छ गोरीका बिउ गाडाई कैलो छ गोरी गिसेरी रुबाई आजै छ गोरीका बिउ गाडाई आजै छ सेरी गिरुबाई आजै छ गोरीका बिउ गाडाई कोसन गोरीका बिया कोसन बना सयाउने कोसन गोरीका बिया राम लक्ष्मण गोरीका बिया गोरीका ध्यान सयाउने कोसन गोरीका गाडा सयाउने राम लक्ष्मण गोरीका बिउगा न्याबियारा कति छन् गोरीका बल्ल दुई छन् गोरीका बल्ल खोजन गाई चला च्याउदे दुईजना गोरीका बल्ल पाँच बनाउ गोरीका बिहान चालो सयाउने अनाइसन यी चला च्याउदे पाँच बनाउ गोरीका चालो सयाउने अला आशी बन्चरा बौसा सापला बेल्जा फडा कानमा राखिबर कहाँ हो झन्ना रे अरे का यस हाल झट्टै बर्खालै लाग्यो समयमा आगोलै लागिरहेको थियो रे पारिवार नान एक लुटाए साड फाग्लो बनाउने मन लागिरहेको थियो तै फाग्लाका सालैनले टुपाइनले भलकाटो काटिबरे पानीका खोलानी खितौनु पल्ला घर खण्डीका आँखले माथाल्यो फाग्लोलै ताइनी छरे ताइन भया बाँच ब्रुजनका रुखले घाँस पड्डु नाइ पर्यो तन रुखलै काटिबर दरुवालै बनाउनु अहिले ब्यालो हुन्ना सर नि जानु हा पख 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 रोके जा तेर बुद्धिमा पड्यो देखे बननी भोलकाटा काटिबर बन फडानी गरिबर पानीका खोला लौन भनेतला डाकुल्या तुई कि बौली पानीका मूल किलो बटिया है तुई फागला ना है बनाउने रे सौताय बनमाई पैरा पाड्या है ईशा काम गरेको सामुदायिक वनका पदाधिकारीले थाहा पाएले तेरे छा चाणन्ना पुइ जानलय हमारा यही महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाई भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुझ्या काम पैरामा वाल लाउने काम पानीका मूल बचाउन कि एक घर एकोलसु कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्य भया हुनाले सबैले यो कुरा थाहा पाइराख्या हा अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी हजुर ये थुक्काइ बेरेकी स्याबी स्यापसा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा सुनको महिना विशेषका रचना मैले आज तमलाई सुरुमा सुनाए देखा
सोनोको महत्त्व के रहेछ यही बारेमा हामीले निकै थाहा पाए। आजकी बसाइमा सुरुमा मैले सौन विशेषकै रचना वाचन गरेँ। सौनका महिनामा जति धार्मिक काम गरिनान् ठाउँ गाउँ अनुसार के जुदा जुदा कामलाई हुन सक्कानदेखि आफ्ना गाउँको चलन जुदो जुदै हुन सकन्छ। जेजसो भइहाल्यो हरेक मान्छेले आफ्ना गाउँठाउँको चलनलाई स्वीकार्दै पड्या हुन्छ। तै चलनलाई छाडिदियो भने भोलिका दिनमा आफ्ना गाउँको पहिचानलाई नाइरहनु देख्या। त्यसो भए हुनाले गाउँ अनुसार भएका विभिन्न किसिमका जो चलन छन् तन चलनलाई हामीले मान्न यहाँसम्म पुग्यौँ। यही महिनामा पहिली बेर बिहा भएका दिदी बहिनीलाई देख्या माइततिर हुने रे सौनका महिनामा माइत बस्या माइत देशका देवी देवतालाई सम्झिने यो पुराना दिनको चलन युलै हो। एक पहिली बेर जो बिहा भएबाट घर जनान पहिला वर्षका सौनामा 1 महिनासम्म माइतमा बसबाट माइतिनसित हाँस्या खेल्ने रमाइलो गद्दे एक किसिमको त्यो माहौलै फरक हुन्छ। अहिले साल त मैले पहिली बेर बिहा गरे हौँ, मलाई जसरी भइहाल्यो माइत झन्दियो, माइत देशको बहुतै माया लागिरहेछ, माइतिनी कि छोराइ लागिरहेछ, हिजे बाबा कि तल्ला मल्ला घर कि सबै कि याद आइरहेछ भनेर माइततिर दिदी बहिनीले औनाकी न्युति वातावरण बन्ने खालको यो विशेष महिनालाई हो देखा। माइततिर नाइ दिन नारे घर बठे भन्नाले अब यो महिना त सौनको महिना हो, मैले झनै पड्ने बाध्यता छ भनेर कसैकाले घर बठे माइत देश झन्दिहाल्लान्। तसुलै चलन विभिन्न किसिमका चलन छन्। वल्ला पल्ला गाउँका केही चलन फरक हुन सक्कान् अरे आफ्ना गाउँका चाल चलन रीतिरिवाज धर्म संस्कृति परम्परालाई सबैले मान्न आइरहन्। सौन विशेषका रचना सुनाइसक्या पाछा हामीले थोक्काइ बेर स्यालै गरे एक डाकुलै तमुनलाई सुनाया। अब बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लागिजनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाबठे नयन सिंह विष्ट सङ्गीत प्रेमीजीले पठाया हो। उनले ढोका बिटकी लेखा गरिबको जिन्दगी शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। गरिबको जीवन हेद्या हो भन्या कतिको दुखदायी, कतिका गरिब रोएर नाना खाना किन पाई, कति गरिबको ठेगाना नै थिइन, कतिको गाउँ नै थिइन, हिउन कि जाडी ओकठै लाडी बसा कि ठाउँ नै थिइन, हडमा ओड्या कपडा छ, नाइ थिन धन दिक्क छ मन पड्या त घर छ, मेहनत गरी मजदुरी गरी गुजारा गद्दान, जो गरिब कठै कमजोर छन् तन्त साई मदान, नाना छन्दै बचेला रे चेली ल्या बाबा भन्नान, लागि गई बैरी यो भोक डनी तन कि जन्नान, मै कहाँ ल्याउनौ हे मेरा प्यारा कैसी त मागौँ ब, नाइ सक्दो काम नाइ पाउनु दाम कैतिर लागौँ ब, टाठा बाठा कि सुन्ना न सास कि हामरी सुन्नाइन, दिन गरिबले गरे कि बिन्ती तोल गई गुन्नाइन,
छन् सबै हेप्द्या छन् सबै चेप्द्या दैव गरिबलाई जालीको रहेछ यो कली जुग नाइथिन सरिबलाई झुटारे बाठा अगाडि धन्या सत्यको हार हुन्या जाग्यालै भयो यही जुग डना उनीहरू सार हुन्या निर्धन मानिस कमजोर हुन्या धनीमा बल हुन्या गरिबका कठै स्वानी रे बौस्या दिनदिनै कल हुन्या ठुल्ठुला धनी सहरमा छन् सुन्नाइन तनलै नपाई अन्न गरिब भाइको दुखी छ मनलाई जन सुनौ शासक जन सुनौ धनी दैवले सुनलो जन्डरै गरिब तेरोलाई पालो एक दिन त भुणलो जन्डरै गरिब तेरोलाई पालो एक दिन त भुणलो नयन सिंह विष्ट संगीत प्रेमी जिलाले झिक्कै झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा गरिबको जिन्दगी शीर्षकमा भौती मिठो कविता लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकोडाका सङ्गी नयन सिंह विष्ट संगीत प्रेमीजीका कविता पासा आजकी लेखा छाड्डी 12 का सङ्गी चिठी वाचन गरे लौ चिठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बठे मदन सिंह मडैजीले पठाया हो। उनले मानसकी मती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतिसा छन् दुनिया मतलबी हो के क्या हुन लाग्यो ईशो नेकोई भण्या भाइबन दोके मान्न पस्या भिसो भाइकी रिस भाइमा नाछन् दुश्मन निकाय छन् खोल्दिया मनकी बात सबका भाइ ईसाई छन् एक भाइले अगाडि बढ्या अर्को मान्नु रिस भाइ भाइकी कुरडी चोद्दाई दुश्मन छन् खपिस जैकी निको अरू सोचौं उही बेरानो हुनो इनरे यो बानी धेके हृदय मन रोनो सत्य तथ्य बुझी बोल्नु अर्काकी सुन्नु नाइ मेराई मात्रै हुन्की ईशा अन्तलै छन् के काई सबकी निकोई सोचे मैले विधर्म बोल्दैन बिगाडन्छे रिस आफै औरलाई डोल्दैन इज्जत राख्नु इजा बाको सेवा अर्नु गाईको कसरी विश्वास गर्नु कली युगी भाइको नै त सिक्यो बानी व्यवहार नै सिक्यो संस्कार मेराई मात्रै हुन्की ईशा ईशी हो संसार कसैकी कुभलो सोच्या भगवान दण्ड दे सोच्याको सबैकी निको भन्यालाई भन्न दे निको सोच्या गट्टो हुन्या क्या जमाना आया भाइ माथि विश्वास अरे ऐल दुख पाया निकाय लाग्दा गाउँघर रका चौपाया जीव जन्तु गल्ती भया माफ दिया मेरा भाइरे बन्धु गल्ती भया माफ दिया मेरा भाइरे बन्धु मदन सिंह मडै जिल्लाले भौती धन्यवाद दिया। ढोका भिटकी लेखा मान्छकी मती शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। भाइ भाइमा प्रेम हुनुपर्ने थियो र प्रेम नभइबर जो आफ्ना भाइ हुनान् भाइबटे दुश्मनीको व्यवहार हुन्छ अहिलेको जमाना यसो खराब आयो भन्ने किसिमको देखा उनले आफ्नी मनकी कुराले मनभित्रको पीडालाई गीतमा
समेट्ने प्रयास गरिरहेको थियो। मदनजीलाई भौती धन्यवाद दिए। डडेलधुरा आलिताल गाउँपालिका 3 तुङ्गा जन्मभूमि भई हाल कञ्चनपुर बेतकोट नगरपालिका 3 चौरी दैजी बस्या हमारा संगी मदन सिंह मडैजीका गीतसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झन्पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकिन उतितम सबै संगीलाई ढोका भेटकी रहे झिक्कै धन्यवाद दिए। तसरी ढोका भेटलाई भौती माया गरिबर दूरबठे निका रचना लेखी पठाउने संगीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोका भेटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाई झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसबर इज्यासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका पन्ना नवीनराज अवस्थीलाई भौती धन्यवाद दिएर जानजानी 12 गायक यज्ञराज उपाध्याय रे कमल ओलीले गाएको भौती मिठो देउडा गीत पुरानो देउडा गीत राईझुमा तमारा माझमा छाडेबर आजकी लेखा बने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनाउ त मणे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार। ढाकाको चोलो छिटका फरियाके चौबन्दी ढाकाको चोलो छिटका फरियाके बाजकली घरका हो तम्रो पैसा भरे याकी मत राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा। कोही भएन मन बुझाउने यो जिन्दगी भरि कोही भएन मन बुझाउने यो जिन्दगी भरि घर छैन घरबार छैन म बन्न कि चारी मत राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा। बेलायती साबुन जसो बन्चौरको रिठो बेलायती साबुन जसो बन्चौरको रिठो जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा। काटिसक्या दुःख छैन जवानीको पीडा काटिसक्या दुःख छैन जवानीको पीडा पापी नजर दुनियाँको लाग्छ मेराइतिर म त राई झुमा झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा क्या मस क्या की छ हो राई झुमा।
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड सौनो महिना विशेष माणी खनान सबै खिर सौनो महिना विशेष माणी खनान सबै खिर मनकी शान्ति पुरा गद्दाई झनान मठ मन्दिर मनकी शान्ति पुरा गद्दाई झनान मठ मन्दिर। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी न्युति ऐतिरै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सँगैलाई पल्ला खण्डका सँगै नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है श्रोता सँगै तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति